आफै मेकअप गर्छु त्यो चाहिँ अब अहिले युट्युबहरूबाट पनि सिक्छु होइन मलाई त जरुरी छ जस्तो लाग्छ किनभने हिरालाई त हिरालाई कटिङ गरेर हिराको एउटा स्वरूप दिइन्छ होइन अनि अनि झन् चम्किलो हुन्छ भनेपछि कुनै पनि चिजलाई त्यसलाई अलिकति मेहनत गरेर त्यसलाई एउटा सेप दिनुपर्छ जस्तो लाग्छ उहाँ अब सबसे नेपालको सबसे अब एभरग्रिन आर्टिस्ट हो होइन अनम्यारिड नै अलिकति पब्लिसिटी नि भयो यो कुराको नि www.filmikura.com Filmikura manoranjan pura दुईजना को को तपाईँ साइडमा बस्नु न करिश्मा दिदी स्वागत छ यहाँलाई अब आज तपाईँले मेकअप स्टुडियोको उद्घाटन गर्नुभएको छ आफू चाहिँ कतिको मेकअप गर्नुहुन्छ यति राम्रै सुन्दरी भएर हिँड्नु भएको हुन्छ अहिले म आफै मेकअप गर्छु त्यो चाहिँ अब अहिले त युट्युबहरूबाट पनि सिक्छु होइन म आफै एक्सपेरिमेन्टहरू गरिराख्छु अनि अब सुटिङमा पनि सिनेमामा पहिला पहिला म प्रायः आफै मेकअप गर्थेँ त्यही हो प्र्याक्टिस भएर जान्छ मेकअप कतिको जरुरी छ सुन्दर हुनका लागि मलाई त जरुरी छ जस्तो लाग्छ किनभने हिरालाई त हिरालाई कटिङ गरेर हिराको एउटा स्वरूप दिइन्छ होइन अनि अनि झन् चम्किलो हुन्छ भनेपछि कुनै पनि चिजलाई त्यसलाई अलिकति मेहनत गरेर त्यसलाई एउटा सेप दिनुपर्छ जस्तो लाग्छ मान्छेको रूप पनि त्यस्तै हो होइन अलि जति राम्रो छ त्यसलाई अझै मेकअप गरेर अझै हाइलाइटेड अथवा चाहिँ अझै माथि लान सकिन्छ जस्तो लाग्छ मेकअप भन्नसाथ केटीहरूले मात्रै अथवा नारीहरूले मात्रै गर्ने भन्ने बुझिन्छ अहिले पछिल्लो समय चाहिँ पुरुषहरूले पनि गर्न थालेका छन् के भन्नुहुन्छ यो कुरामा मेकअप भनेर अब गाजल लाउने लिपस्टिक लाउने मात्रै होइन होइन स्किनको पनि स्याहार हुन्छ मेकअपमा होइन अनि पुरुषहरूको पनि त स्किनको स्याहार गर्नुपर्छ नि होइन हेल्थी हाइजेनिक राख्नु पऱ्यो नि त पुरुषहरूको पनि राम्रो लाग्छ अब महिलाको नाताले भन्नुपर्दा चाहिँ मेकअप भनेको 32 लक्षणमध्ये एउटा कति धेरै कलेक्सनहरू छ यो विनोदजीले पहिलोचोटि मलाई गिफ्ट गर्नुभएको थियो सायद धेरै वर्ष अगाडि हाम्रो बिहे भयो एकैजनाले 27-28 वर्ष भएको थियो मैले पहिलो गिफ्ट गर्नुभएको थियो अहिले आज मैले निकालेर लगाएँ
कति राम्रो देखिएको. थ्याङ्क यू. श्रीमानले केही भन्नुभयो? भन्नुभएन. फोटो राख्नु भएको छैन फेसबुकमा? यो फोटो राखेको छैन, अब अहिले राख्नु. फेसबुकले राम्रो गरिदिएको छ नि त. हो. अब मेकअपकै कुरा गर्दाखेरि चाहिँ तपाईँ आफैले गर्नुहुँदो रहेछ युट्युब हेरेर पहिला चाहिँ, अनि युट्युब त अब पछि त विकास भयो नि. नेपालमा चाहिँ अब इन्डियाबाटै धेरै कुरा इन्फ्लुएन्स छ हाम्रो नेपाली चलचित्र क्षेत्रमा. गुरु दादाहरूले आएर मेकअप ट्रेनिङ गराउनुभयो. सन्तु तामाङ दाई पहिलाको साम्बा पार्टीमा पनि इन्डियाकै उनीहरू आउनुभयो. उहाँहरूले गर्नुहुन्थ्यो पहिला अनि त्यसपछि बिस्तारै हाम्रो नेपाली मेकअप आर्टिस्टहरू पनि अगाडि आउन थाले, सिक्न थाल्नुभयो, अनि ट्रेनिङ सेन्टरहरू खुल्यो होइन. त्यस पछाडि अब अहिले आएर चाहिँ अनि धेरै हिरोइनहरूले आफै पनि गर्न थाले, किनभने उहाँहरूबाटै सिकेको हो. अब उहाँहरूको पनि केही कुराहरू सुनौँ. आज तपाईँले करिश्मा मानन्दहरूकै हातबाट उद्घाटन गर्नुभयो, खास कारण किन? उहाँ अब सबसे नेपालको सबसे अब एभरग्रिन आर्टिस्ट हो होइन. उहाँको अब हातको शुभ हुन्छ भने अनि तपाईँहरू दुवैजनाले खोल्नु भएको छ स्टार मलमै किन खोल्नुभयो? यहाँ त अब धेरै खालका अफिसहरू छन्, यो मेकअप स्टुडियो नै किन यहाँ? त्यही हो, ठाउँ हेर्दा राम्रो लागिहाल्यो, त्यही भएर बुकिङ गरेर खोलिहाल्यो. तपाईँहरूको टार्गेट चाहिँ कुन वर्गलाई हो? फिल्म क्षेत्रका व्यक्तिहरूलाई पनि तपाईँहरू गर्नुहुन्छ कि अथवा के छ? गर्छौँ सबै, लाइक ब्राइडल मेकअप, रिसेप्सन मेकअपहरू सबै गरेर, अनि मेकअप मात्रै नभइकन ट्रेनिङ क्लासेसहरू पनि हुन्छ, मेकअप क्लासेसहरू पनि हुन्छ होइन. लाइक पर्सनल मेकअप क्लासेसदेखि लिएर डिप्लोमासम्म पनि क्लासेसहरू हामी दिने सोच्दैछौँ. अब त्यसरी नै स्टार्ट गरेको. मेन फोकस चाहिँ हाम्रो मेकअप क्लासेसमा. ए, यो कति लगानीमा खोल्नु भएको हो? लगानी त ठिकै लाग्यो, भन्न मिल्दैन. हजुर. अनि अब तपाईँहरूको लक्ष्य अनुसारको अब व्यक्तिहरू कतिको आउलान जस्तो लागिरहेछ आज यसरी उद्घाटन हुँदाखेरि करिश्मा दिदीको होइन? एक प्रकारले यो आफैमा पब्लिसिटी पनि हो, दिदीको हातबाट हुनु भनेको न्युज भोलि होइन तपाईँहरूको प्रकाशित पनि हुन्छ. कतिको आशावादी हुनुहुन्छ यो चल्नेमा चाहिँ? मलाई चाहिँ राम्रै हुन्छ जस्तो लागिरहेछ होइन, गर्दैछौँ, राम्रो हुँदै जान्छ. अब यो मेकअपको कुरा आइरहँदाखेरि करिश्मा दिदीलाई चाहिँ कस्तो प्रकारको मेकअप सुहाउँछ जस्तो लाग्छ? तपाईँहरू त अब यहीसँग सम्बन्धित हुनुहुन्छ होइन, दिदी आफैमा राम्री हुनुहुन्छ, उहाँलाई चाहिँ कुन प्रकारको मेकअपले अझ धेरै सुन्दरता होइन चहकिलो देखिने हुन्छ नि? अब मेकअप कस्तो सुहाउँछ भन्दा पनि लाइक कुन चाहिँ इभेन्टमा जाँदै हुनुहुन्छ त्यसमा भर पर्छ कि. लाइक अब नर्मल हिँड्दै हुनुहुन्छ भने नर्मल मेकअप गर्नु पऱ्यो होइन, त्यो एउटैले सुट गर्छ भन्ने हुँदैन कि. अब कहीँ बे पार्टीमा जानुहुन्छ भने त्यही अनुसारले मेकअप हुनु पऱ्यो, त्यही हुन्छ नि. अब फरक फरक हुन्छ, एउटाले सुहाउँछ भन्ने छैन, सधैँ एउटै पनि हुँदैन. करिश्मा दिदीले भनिहाल्नुभयो युट्युब हेरेर म मेकअप गर्छु भनेर होइन, उहाँको मेकअपलाई लिएर केही कमेन्ट गर्नु न आज जुन मेकअप छ. तपाईँहरू त्यहीसँग सम्बन्धित भयो हुनाले मलाई चाहिँ विशेष गरी म के भन्न चाहन्छु भने अहिले जति यङ्स्टरहरू इम्प्लोइजको लागि, इम्प्लोइमेन्टको लागि विदेशीहरू भएको छ होइन, आफ्नो देशमा केही गर्नु भन्ने एउटा हुँदैन होइन, त्योभन्दा पनि उहाँहरूले अहिले यङ्स्टरहरूले यसरी केही सिकेर आफ्नै देशमै केही गर्छु भनेर यसरी बिजनेस व्यापारहरू खोल्नु भएको छ, त्यो खुसी लाग्छ मलाई होइन. आफ्नै देशमा गर्न सकिन्छ, आफ्नै देशको लागि फाइदा हुन्छ, त्यस्तो लाग्छ मलाई. दिदी अब अलिकति चलचित्रको नि कुरा गरौँ, अहिले पछिल्लो समय अब तपाईँसँग आबद्ध केही छन् सिर्जनाहरू आउने तयारीमा? अहिले म केही गरिरहेको छु, म स्कुल गरिरहेको छु है, मैले कतिपटक भनिसकेँ यो. वास्तवमै मलाई यस्तो इभेन्टहरूमा जानु पनि डिस्टर्ब जस्तै हुन्छ, आज पनि मेरो स्कुल छुट्यो होइन, त्यसले गर्दा अहिले चाहिँ म त्यो अफोर्ड गर्नै सक्दिनँ. अहिले यो 3 महिना चाहिँ मैले एकदम फोकस हुनै पर्ने हुन्छ स्कुलकै लागि. होमवर्कको चाप कतिको छ? होमवर्क छैन, अब त हामी प्र्याक्टिसमै छौँ, एसईको परीक्षाको लागि प्र्याक्टिसमै छौँ, त्यस्तो प्रेसर त छैन. त्यही पनि म स्कुल छोड्न चाहन्न थिएँ. आज चाहिँ उहाँहरूले एकदमै मेरो गुरु कमल राई सरले भन्नुभएको थियो कि प्लिज गइदियो भनेर, त्यो भएर उहाँको वर्ड राख्नको निम्ति म यहाँ आएको आज. अब बेसिकली पढाइमा फोकस भइरहँदाखेरि ग्रेडको कुरा आयो, ग्रेडिङ सिस्टम छ, अहिले कुन ग्रेड आउला? ग्रेडिङ भन्ने छैन, अनि त्यही हो कि त्यसपछि चाहिँ म एकदमै सिनेमामै फोकस गर्ने विचार छ. तर अब लक्ष्य त A+ ल्याउने हुन्छ नि सबैको, त्यस्तो छैन, त्यो म मेरो अरू साथीहरूको लागि छोडिदिन्छु. अनि घुलमिल हुन कति गाह्रो छ दिदी, अलिकति पढाइकै कुरा गरौँ. अहिले त म इनफ्याक्ट हिजो म सोचिरहेको थिएँ एउटा चाहिँ डायरी बनाउँछु होइन, ताकि उहाँहरूको लाइक डिसलाइक यतिका समय हामीले बितायो 2-3 वर्ष साथीहरूसँग, अनि उहाँहरू ग्रो भएको देखेँ मैले त्यही अवधिमा. एकमा सानसानो हुनुहुन्थ्यो होइन, ग्रो भएर अलिकति बुझ्ने हुनुभयो उहाँहरू, अनि उहाँहरूको सबैको चाहिँ मेमोरी एउटा चाहिँ बुक बनाऊ भने जस्तो मलाई हिजो महसुस भयो. मैले सबै साथीहरूलाई यस्तो बनाउनु चाहन्छु भने हुन्छ प्लिज बनाउनुहोस्, हामी सबै बनाऊँ भन्ने सल्लाह भएको छ. त्यो उमेर अन्तरले साथीत्वमा केही फरक पनि फरक भयो
लभ्स मी आई लभ देम अरू केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई उहाँहरूले शुभकामना यसो हेर्नु कस्तो राम्री राम्री दुईजना होइन यसो यङ अनि आफ्नै देशमा के गर्नु भएको छ एकदम खुसी लागेको छ तपाईँहरू दुवैजना निकै सुन्दर हुनुहुन्छ भने तारिफ आयो विवाहित हो कि अविवाहित हो तपाईँहरू अनम्यारिड हो नि अलिकति पब्लिसिटी नि भयो यो कुराको नि अनि यहाँ यो युनिसेक्स मतलब केटाकेटी दुबईको लागि सर्भिस हुन्छ अनि डिस्काउन्ट केही छैन आज अब करिश्मा दिदीले उद्घाटन गरेको अवसर मैले केही गर्न चाहेँ भने केही डिस्काउन्ट छ हस् थ्याङ्क यू सो मच ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एमएक्स फेसन हुँदाहुँदै अन्त किन जानी एमएक्स फेसन वेयर नेकेड जिन्सको प्यान्ट ग्राउन्ड जिरोका कपडा साथमा टी सर्ट झोला बेल्ट टोपी ज्याकेट पर्स मोजा अन्डरवेयर लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भए कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई प्रोप्राइटर हरि काफले तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता ढुक्क भए आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा एम्याक्स फेसन वेयर अ कम्प्लिट जेन्स कलेक्सन